त्यहाँ बरमजियामा पेडाको पसल छ। त्यहाँ बोर्ड पढ्नु भने 50वटा जतिभन्दा बढी छ। एउटा लेखा छ किन बुढोको पेडा पसल, उही बुढोको पेडा पसल, असली बुढोको पेडा पसल, पुरानो बुढोको पेडा पसल। त्यस्तै भएको छ एकचोटि हाम्रो बरमजिया पेडा जस्तै मधेसी जनअधिकार फोरम गणतान्त्रिक, मधेसी जनअधिकार फोरम मधेस, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक गर्दै गरे 15-16वटा पुर्याएको थिए। जनता समाजवादी पार्टी नेपालको गैर भौगोलिक विशेष प्रदेश समितिको पुनर्गठन कार्यक्रम साउन 21 गते जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा जसपा नेपालका केन्द्रीय कार्यकारिणी सदस्यहरू रकम चेम्जोङ, राजेन्द्र श्रेष्ठ, राम सहाय प्रसाद यादव, प्रकाश अधिकारी तथा केन्द्रीय सदस्यहरू अर्जुन थापा, मन्जु अन्सारी, विनिता यादव, निर्मला यादव, विद्युत वज्राचार्य लगायतकाले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि उपेन्द्र यादवज्यूले दिनुभएको शुभकामना मन्तव्यको सार संक्षेप। संघीयता र एकात्मकतामा किन एकात्मक मुलुकको रूपमा नेपाल सैकडौँ वर्ष चलेको थियो, संघीयतामा किन जानु पर्यो भन्दाखेरि एकात्मक शासन प्रणाली अन्तर्गत यो मुलुकको जो जातीय, भाषिक, सांस्कृतिक, धार्मिक विविधताहरू छ र भौगोलिक विविधताहरू छ, त्यो विविधतायुक्त पहिचानलाई र प्रतिनिधित्वलाई एकात्मक शासन प्रणालीले सम्बोधन गर्न सकेन। त्यसले सबैलाई समेट्न सकेन। समेट्न नसकेकै कारणले संघीय प्रणालीमा जानु परेको। विकासका लागि संघीयता भन्ने कुराको लागि होइन, विकास त हुन्छ नै। संघीय प्रणाली भएका मुलुकहरू अमेरिका, ब्राजिल, क्यानाडा, युएई, स्विट्जरल्यान्ड जस्ता मुलुकले पनि विकास गरेका छन्। एकात्मक प्रणाली भएका मुलुक जापान, युके लगायतका धेरै मुलुकहरूले त्यो पनि विकास गरेका छन्। तर त्यहाँ के छ भने एउटै भाषा, संस्कृति र जातिको बाहुल्यता छ। त्यसले गर्दा त्यसलाई संघीयताको आवश्यकता त्यति महसुस हुँदैन। यो कुरा एकपटक कम्युनिस्ट आन्दोलन पहिला अक्टोबर रेभोल्युसन रसियामा भयो र रसियाले पछि गएर सोभियत सङ्घ बनेपछि सङ्घीय प्रणालीलाई आत्मसात गर्यो र त्यहाँको संघीयता के हो भने आत्मनिर्णयको अधिकार सहितको संघीयता। प्रत्येक प्रदेशहरूको आफ्नै संविधान, आफ्नै झन्डा, आफ्नै फोर्स, आफ्नै शासन प्रणाली समेत रहेको सोभियत सङ्घको संघीय प्रणाली। तर त्यसपछि गएर चीनमा 1949 तिर हो, 1949 तिर चाइनिज रेभोल्युसन सम्पन्न भइसकेपछि त्यहाँ पनि संघीयताको कुरा उठेको थियो। तर त्यहाँका नेता चाउ एन लाईले के भने भन्दाखेरि रुसमा संघीयताको आवश्यकता छ, किन रुसमा धेरैवटा जाति, भाषा, भाषी छन् र ती खास भूगोलमा बसोबास गर्छन्। रुसमा रुसीहरू, उक्रेनमा उक्रेनीहरू त्यतिखेर सँगै थिए, अजरबैजानमा अजरबैजानीहरू, कजाकस्तानमा कजाकहरू, त्यसरी नै धेरैवटा
क्षेत्रमा धेरै किसिमका वेशभूषा भाषा र संस्कृति रहेको मुलुक भएकोले तिनलाई सङ्घीयताले समेट्न र सबैलाई अगाडि बढाउन सक्छ। तर चीनमा एउटै जाति झन्डै 94% छ र 6% जातिहरू छरिएर बसेका छन् त्यत्रो ठुलो भूभागमा। त्यसले गर्दाखेरि यहाँ विविधता कम छ त सङ्घीयताको जरुरी पर्दैन भनेर त्यहाँ भन्दाखेरि त्यसलाई मानेका थिए। भनेको अर्थ के हो त भन्दाखेरि जहाँ विविधता हुन्छ, बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय मुलुकहरूमा सबैलाई शासन सत्ता शक्तिमा प्रतिनिधित्व र उनीहरूको पहिचान, उनीहरूको स्वायत्ता र सुशासनलाई स्थापित गरेर सबैलाई बिना भेदभाव अगाडि बढ्नका लागि विकसित समाजतर्फ रूपान्तरित हुनका लागि सङ्घीयताको आवश्यकता पर्दछ र त्यसै कारणले नेपालमा पनि सङ्घीय प्रणाली ल्याइएको। तर जुन संविधान बन्यो त्यो संविधानले के गर्यो भन्दाखेरि सङ्घीयतालाई एक त सीमाङ्कन गलत, यो मिल्दै नमिलेको प्रदेश, अर्को क्षेत्राधिकारमा प्रदेशलाई अत्यन्त कमजोर बनाएको, अपाङ्ग बनाएको अवस्था। स्वायत्ता र सुशासन जनताले तब सम्भव हुन्छ जब उसको आफ्नो अर्थतन्त्र, आफ्नो सरकार, आफ्ना विधायिका, आफ्ना न्यायपालिका र आफ्ना भाषा संस्कृतिमा त्यहाँको माध्यम भाषा बन्दछ, आफ्नै भाषा, र त्यसपछि उसले स्वायत्ता र सुशासनको अनुभूति गर्दछ। तर नेपाली सङ्घीयतामा ती कुराहरू कतै पनि देखिँदैन। त्यसले अबको आवश्यकता के हो भने संविधान संशोधन गरेर सङ्घीयतालाई सच्याउने, सङ्घीयतालाई कमजोर पारेर यसले काम गरेन भन्नु भनेको सङ्घीय प्रणालीलाई समाप्त गर्न खोज्नु। त्यो षड्यन्त्र भइराखेको पनि छ। कारणले अब सङ्घीयतालाई कार्यान्वयन गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र केन्द्रमा रहेका स्रोत साधन शक्तिलाई प्रदेशमा हस्तान्तरण गर्ने र सङ्घीय मामला अर्थात् केन्द्रसँग सरोकार भएका विषयहरू मात्रै केन्द्रसँग राख्ने हो भने सङ्घीयता अगाडि बढ्छ र त्यसले आर्थिक समृद्धि, विकास र समावेशितालाई पनि तीव्र गतिले अगाडि बढाउँछ। यो सँगसँगै अब शासकीय स्वरूपको विषयमा हामीले हेर्छौँ। यो गलत शासकीय स्वरूप हो। कस्तो भने यो वेस्टमिन्स्टर मोडल पनि भन्छ, संसदीय प्रणालीमा आधारित व्यवस्था। यसले राजनीतिक अस्थिरता जहिले पनि कायम राख्ने हुन्छ। हुन त नेपालमा धेरै लामो प्रयोग भयो यो व्यवस्थाको, तर असफल भएको छ। एउटा दुईटा सांसद दायाँ बायाँ हुने बित्तिकै सरकार जाने, एक दुईटा सांसद थपिने बित्तिकै अर्कोले सरकार बनाउने। हामीले नै हेऱ्यौँ, 2/3 सरकार पनि टिकेन, बहुमतको पनि टिकेन, अल्पमतको टिक्ने कुरै भएन। राजनीतिक स्थिरता नभइकन डेभलपमेन्ट अगाडि बढ्दैन र राजनीतिक स्थिरता नभइकन जनताले आफ्ना अधिकारहरूलाई पनि, पाएका हक अधिकारलाई पनि उपभोग गर्ने वातावरण रहँदैन र मुलुक पछाडिको पछाडि नै रहने हो। हाम्रो मुलुकमा लामो समयदेखि प्रयोग भएको संसदीय प्रणालीले अस्थिरता र विकृति फैलायो। यसलाई अन्त्य गर्नका लागि हामीले सुरुदेखि नै उठाइरहेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति हुनुपर्छ। यानी सरकारको प्रमुखको चुनाव डाइरेक्ट जनताबाट हुने र उनले विज्ञ राखेर आफ्ना सरकार बनाउने र संसद सरकारमा नजाने। संसद यदि सरकारमा जान नपाउने व्यवस्था हो भने धेरै विकृतिहरू कम पाएर जान्छ।
यो खरिद फरोख पनि हटेर जान्छ र दल फोड्ने तोड्ने यता आज बिहान एउटा पार्टीमा भोलि बेलुका अर्कोमा पर्सि अर्कोमा जाने चलन पनि हट्छ र यसले के गर्छ भने राजनीतिक स्थिरता ल्याउँछ। राजनीतिक स्थिरता भने बलियो सरकार हुन्छ र बलियो सरकारले देशलाई डेभलपमेन्टतर्फ लैजान सक्छ। कमजोर सरकारले विकास र निर्माणलाई पनि गति दिन सक्दैन, भ्रष्टाचारलाई पनि नियन्त्रण गर्न सक्दैन। आफ्नै मान्छे यसो हेर्छ भ्रष्टाचारी त छ, अब यसलाई हटाइदियो भने सरकारै पो जाने हो कि संसदमा सङ्ख्या पो घट्ने हो कि भन्ने डरले चुप लाग्नुपर्ने, अनि उसले भ्रष्टाचार गरे गर्ने हेरे हुनुपर्ने। यस्तो प्रणालीले चाहिँ के हो भने मुलुकको हितमा अगाडि बढ्छ। तेस्रो महत्त्वपूर्ण पक्ष के हो भने परिवर्तन गर्नुपर्ने अहिले चुनाव प्रणाली पनि हो। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो र विकृतिमूलक छ। चुनावमा लड्ने मन त धेरैको हुन्छ तर चुनाव लड्न आँट गर्दैन। किन आँट गर्दैन भने धेरै खर्च हुन्छ भनेर, कहाँबाट ल्याउनु भनेर। र यही तरिका रहँदै गयो भने आउने दिनमा सामान्य परिवारका आर्थिक स्रोत नभएका तर योग्य र सक्षम व्यक्तिहरू कोही पनि संसदमा आउँदैन। यस्तै अनेक धन्दा गर्नेहरूको भिड लाग्नेछ र मुलुक बर्बाद हुन्छ। र यो चुनाव महँगो प्रणालीले जनताले चुनावमा भागीदारी घटाउँछ, प्रतिनिधित्व नै घटाइदिन्छ। त्यसले यो अहिलेको निर्वाचन प्रणालीलाई बदल्ने भनेको समानुपातिक निर्वाचन प्रणालीतर्फ लैजाने, जुन अहिलेको दुनियाँको 71वटा देशमा छ। समानुपातिक निर्वाचन प्रणाली भएका देशहरूमा पार्टीले वा उम्मेदवारले खर्च गर्नु पर्दैन, खर्चको उपयोगै हुँदैन चुनावमा र सामान्य मानिसहरूले पनि चुनाव लड्न सक्छ। तर राम्रो काम गर्नु पर्यो, राम्रो व्यक्ति हुनु पर्यो, त्यो जान सक्छ। पैसाकै कारणले जित्ने र हार्ने हुँदैन। र त्यो प्रणाली अहिले 71वटा देशमा सफलतापूर्वक प्रयोग भएको छ, समानुपातिक निर्वाचन प्रणाली। त्यो प्रणालीलाई नेपालमा अपनाउन जरुरी छ। त्यो अपनाइएन भने चुनाव अत्यन्त खर्चिलो हुँदै र विकृत मानसिकता भएका र गलत प्रयोग तरिकाले पैसा आर्जन गरेकाहरूले कोमा चाहिँ संसदमा र सरकारमा पकड जमाउँछ। त्यसपछि जनताहरूले दुःख पाउँछ। यो निर्वाचन प्रणाली बदल्दो छ। त्यसै गरिकन न्याय प्रणाली, नेपालमा न्याय प्रणाली अत्यन्त महँगो, अत्यन्त कठिन भएको छ। न्याय भन्ने कुरा त सहज रूपमा जनतालाई उपलब्ध हुने विषय नै हो, त्यो अहिले सम्भव छैन। मुलुक संघीयतामा गए पनि न्याय प्रणाली एकात्मक नै छ। यसलाई संघीय बनाउनको साथै अत्यन्त सरल र खर्च नभए पनि न्याय पाउन सक्ने न्याय प्रणालीमा रूपान्तरित गर्नुपर्छ। भने मैले के भने शासकीय स्वरूप, निर्वाचन प्रणाली, चुनाव प्रणाली र त्यो सँगसँगै सङ्घीयतालाई सही सङ्घीयताको रूपमा रूपान्तरण गर्दै अहिलेको जुन लोकतन्त्र हो यो अहिलेको राजनीतिक लोकतन्त्र हो, पोलिटिकल डेमोक्रेसी हो। यहाँ दुईटा धेरै कुराहरू परिवर्तन भए नेपालमा, तर दुईटा कुराहरू परिवर्तन हुन सके, दुई तीनटा कुरा परिवर्तन हुन सके। एउटै भाषाको साम्राज्य, एउटै भाषाको साम्राज्य छ र अरू भाषाभाषीहरूको भाषाको विकास, समृद्धि र मान्यता नभएको। त्यो एउटा भाषाको प्रभुत्व राणा कालमा पनि थियो, राजा कालमा पनि थियो, बहुदल कालमा पनि छ, अहिले पनि छ। त्यसलाई बहुभाषिक बनाउनु जरुरी छ। एउटा होइन धेरैवटा भाषाहरू राष्ट्रभाषाको रूपमा, सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्दै विकास अगाडि बढ्नुपर्ने। तर एउटा भाषाको वर्चस्व परिवर्तन भएन। अर्को परिवर्तन हुन नसकेको अहिलेसम्म
ब्युरोक्रेसीको स्ट्रक्चर, जुन नौकरशाहीको स्ट्रक्चर छ, तपाईँहरू सिंहदरबारमा छिर्नु हो भने जुन संरचना छ त्यो संरचनालाई समावेशी बनाउनु पर्छ। त्यहाँ मधेसीको होस् या जनजातिको होस् या महिलाको होस् या दलितको होस्, थारू होस् या मुस्लिम होस्, उहाँको उपस्थिति नाम मात्रको देखिन्छ। त्यो जुन संरचना पृथ्वीनारायण शाहबाट सुरु हुँदै अहिलेसम्म आएको छ, समयको रूपमा परिवर्तन भए पनि त्यसमा मूल परिवर्तन हुन सकेका छैन। त्यो समावेशी पनि बन्न सकेको छैन। मधेस जनविद्रोहपछि केही कोटाहरू आरक्षित गरिए, त्यस बेलाको सम्झौताको अनुसार त्यही कोटाभित्र चाहिँ छोडिदिन्छ, कहिलेकाहीँ ल्याप्स गएर खुलामा हालिदिन्छ। त्यसले गर्दा के छ भने 2/3 जनसङ्ख्याभन्दा ठुलो सङ्ख्या नेपालमा मधेसी, जनजाति, दलित भनेर मिलाउने हो भने 2/3 भन्दा पनि ठुलो जनताको सङ्ख्या छ। तर ब्युरोक्रेसीमा हेर्ने हो भने उच्च ओहदामा उपस्थिति 4-5% पनि छैन। यसलाई बदल्नु छ, यो अहिलेसम्म बदलिएको छैन। र अर्को नबदलिएको कुरा हो के भन्दाखेरि जो हिजो शासक वर्ग थिए आज तिनै शासक वर्ग छ। यसो अलिअलि भागीदारी एकाटा हुन्छ त्यो अलग कुरा हो, तर शासन प्रणाली नै चेन्ज गर्न पर्ने आधारभूत परिवर्तनको आवश्यकता छ। अनि त्यसपछि मात्रै जनताले परिवर्तनको अनुभूति, विकासको अनुभूति, न्यायको अनुभूति पाउन सक्छ। यो सँगसँगै आजको युगमा राज्यको दायित्व बढेर गएको छ संसारमा। शिक्षा, स्वास्थ्य, रोजगार, आवास र सुरक्षा, यी 5वटा विषयहरू अहिले दुनियाँमा राज्यको दायित्वभित्र पर्दछ। धेरै मुलुकहरूमा शिक्षा राज्यले हेर्छ, रोजगारी दिने ग्यारेन्टी राज्यले गर्छ, आवास र सुरक्षा र स्वास्थ्य यी आधारभूत कुराहरू राज्यले हेर्ने। तर नेपालमा यी सबै कुराहरू व्यापारीकरण र व्यावसायीकरण भएर गएको छ। शिक्षा पनि व्यापारिक शिक्षा र व्यावसायिक शिक्षा भएको छ। प्राइभेट स्कुल कलेजहरू छ, सरकारी स्कुल कलेजमा पढाइ छैन। स्वास्थ्यको क्षेत्रमा ग्यारेन्टी राज्यले लिनुपर्दछ, तर सरकारी अस्पतालहरूमा न औषधि पाउँछ न डाक्टर पाउँछ। काठमाडौँमा त पाउँछ, तर बाहिर चाहिँ अस्त व्यस्त छ। अब रोजगारीका लागि रोजगारी सिर्जना गर्ने काम राज्यले गर्न सकिरहेको छैन। आफ्नै मुलुकमा रोजगारी पाउने हो भने बाहिर बाहिर गएर रोजगार गर्ने जरुरत पर्दैन थियो। त्यसका लागि कृषि, पर्यटन, जलस्रोत, उद्योग जस्ताको विकास गर्न आवश्यक छ। त्यसैले आर्थिक रूपले समृद्ध बनाउने, गरीब बेरोजगारी आफ्नै देशमा हल गर्ने, त्यो सँगसँगै चाहिँ के भन्दाखेरि जुन हामी सामाजिक रूपले पछाडि परेका छौँ त्यसलाई अगाडि बढाउने कार्य राज्यको हो। र त्यो कार्य चाहिँ के छ भने हुन सकेको छैन। र यी बाँकी रहेका कामहरू संहितालाई संस्थागत गर्ने, संविधान संशोधन गर्ने, यो राजनीतिक लोकतन्त्रलाई सामाजिक र आर्थिक लोकतन्त्रको रूपमा रूपान्तरित गर्ने र सबैलाई न्यायमा पहुँच, सबैलाई रोजगारीमा पहुँच, स्वास्थ्यमा पहुँच हुन सक्यो भने मात्र चाहिँ के हो भन्दाखेरि त्यो देशमा या नेपालमै लोकतन्त्रको महत्त्व हुन्छ। एउटा गरिब खाना बिना मरिरहेको छ भने उसलाई लोकतन्त्र राजतन्त्र हो कि लोकतन्त्रको के अर्थ लाग्छ? एउटा समुदायले आफूलाई वञ्चितीकरणमा परेको अनुभूति गर्छ, राज्यमा आफ्नो प्रतिनिधित्व पाउँदैन भने कुन व्यवस्थाले उसलाई अर्थ लाग्छ? त्यसैले लोकतन्त्रलाई आर्थिक र सामाजिक लोकतन्त्रसँग जोडेर अगाडि बढाउँदै आर्थिक रूपले समृद्ध, सामाजिक सांस्कृतिक रूपले विभेद रहित, आर्थिक रूपले सम्पन्न राजनीतिक प्रणाली भयो भने
त्यहाँ के हुन्छ भने समानता, नागरिक स्वतन्त्रता, सामाजिक न्याय हुँदै गएर वर्गीय विभेद र जातीय विभेदको अन्त्य हुन्छ। त्यसपछि वर्गीय र जातीय विभेद अन्त्य हुन सँगसँगै पुरुष र महिलाको बिचको असमानता र विभेद पनि अन्त्य हुन्छ र त्यो समाज समानता र न्यायमाथि आधारित समाज भनेकै समाजवादी प्रणाली हो। हामीहरू गन्तव्य त्यहाँ हो। कम्युनिस्ट पार्टीहरूले पनि समाजवादका कुरा गरे तर लोकतन्त्रलाई छोड दिए, जातीय विभेद र असमानतालाई छोड दिए। अब जातीय विभेद असमानता पनि कायमै राख्ने अनि लोकतन्त्र नहुने सर्वहारा अधिनायक भन्ने लाइन बोकेकै छ भन्यो भने त्यहाँ समाजवाद आउन सक्दैन। भयो भने त्यो टिक्दैन। सामाजिक परिवर्तनमा विभेद र असमानता अन्त्य नगरिकन, आर्थिक रूपले समृद्ध नबनाइकन, सामाजिक न्यायको अभावमा समानता हुन सक्दैन। समानता भयो भने समाजवाद पनि हुँदैन। हाम्रो बाटो र अरू पार्टीको बाटो भनेको यिनीहरू फरक छ। अब यी लक्ष्यहरूलाई प्राप्ति गर्नको लागि एकै दिनमा प्राप्त हुँदैन। हामीले सङ्गठित शक्तिको निर्माण र वैचारिक रूपमा स्पष्ट धारणाका साथ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो लक्ष्य प्राप्त हुन्छ। अब बाटामा हिँड्दै जाँदाखेरि धेरै मान्छेहरू भेट्छन्, धेरै मान्छे भेटेकाहरू छुट्छन्। तपाईँ हामी स्कुलमा पढेको साथीहरू कति छन् सँगै, कलेजमा पढेको कति छन् सँगै, गाउँका साथीभाइ काठमाडौँ आउँदा सँगै छ, कोही कहाँ पुगे कोही कहाँ पुगे। यो राजनीतिमा पनि यस्तै हुँदो रहेछ। एउटा उदाहरण म दिन्छु। हामीले मधेस आन्दोलनका मधेसी जनअधिकार फोरम र त्यसको मधेस आन्दोलन सम्पन्न भइसकेपछि मधेसी जनअधिकार फोरम, यो तपाईँहरू पूर्वतिर जानुभएको छ भने विराटनगरतिर त्यहाँ बरमजिया भन्ने ठाउँ आउँछ। त्यहाँ बरमजियामा पेडाको पसल छ। त्यहाँ बोर्ड पढ्नु भने 50वटा जतिभन्दा बढी छ। एउटा लेखा छ किन बुढोको पेडा पसल, उही बुढोको पेडा पसल, असली बुढोको पेडा पसल, पुरानो बुढोको पेडा पसल, यसरी भनेर बोर्ड। तर बुढोको पेडा पसल चाहिँ जम्मै लेखा छ। त्यस्तै भएको छ एकचोटि हाम्रो बरमजिया पेडा जस्तै मधेसी जनअधिकार फोरम गणतान्त्रिक, मधेसी जनअधिकार फोरम मधेस, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक गर्दै गरे 15-16वटा पुर्याएको थिए मधेसी जनअधिकार फोरम बरमजियाको पेडा जस्तै। अनि त्यसपछि हामीलाई पनि गाह्रो हुने। अनि सङ्घीय समाजवादी पार्टीसँग हाम्रो एकता भयो। सङ्घीय समाजवादी फोरम बनायो हामीले। त्यो बनाइसकेपछि घोषणा गरिसकेपछि 2-3 महिना पछि त अहिले एउटा पनि मधेसी जनअधिकार फोरम छैन। हामीले त चेन्ज गरेर हामी मिल्यौँ। अरू बाँकी खोल्नेहरूले थाम्नु नि, त्यो कसैको कहीँ छैन, सबै बन्द भयो। त्यसै गरिकन अहिले म देख्छु त्यस्तै दोहोरिँदैछ। हामीले समाजवादी शब्दको पार्टीको नाममा प्रयोग गर्यौँ। सङ्घीय समाजवादी होस् या निर्देश जनता समाजवादी नै होस् या मधेसी अधिकार फोरम पनि पहिला समाजवादी पार्टी नै थिए। समाजवादी पेट बोलीमा नाम थियो तर मुख्य नाममा थिएन। र समाजवादी पार्टी हामीले बनाएर अगाडि बढ्न थाल्यौँ। अहिले त कोही एकीकृत समाजवादी, कोही जनता समाजवादी, कोही लोकतान्त्रिक समाजवादी, कोही के समाजवादी, त कोही समाजवादी केन्द्र। आजकल फेरि समाजवादीको पेडा पसल जस्तै भएको छ। बर्मजिया कुटेर फुटेर गएर समाज यो पनि एउटा कालान्तरमा टिक्दैन। उही मधेसी जनअधिकार फोरम हराएर गयो जस्तै त्यो पनि हराएर जान्छ। अब पार्टी थियो सङ्गठित रूपले अगाडि बढौँ। केही साथीहरूले चाहिँ होइन अब एक्लै बस्यो भने बाक्लै दाल खान पाउँछ भने लौ खाऊ भने, तर पार्टी छोडेर जाने क्रम र आउने क्रम चलिरहन्छ। यो निरन्तर हो। उही स्कुलमा पढ्दा साथी छुटेर कलेजका साथी फेला पऱ्यो, कलेजका साथीहरू कता कता लागेर अहिले आउने साथी फेला पऱ्यो। राजनीतिमा पनि त्यस्तो हुँदो रहेछ। रीता रायको अध्यक्षतामा सम्पन्न पुनर्गठन कार्यक्रममा 51 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरियो।